मैले तपाईहरुले विज्ञान तथा प्रविधि को क्षेत्र में दिनुभएको योगदान को बारे में सरस्वती हेर्ने मौका पाएँ। मलाई अत्यंत खुशी लागेको छ। हाम्रो विज्ञान तथा प्रविधि क्षमता विकास में तीव्रता आउँदै गएको मैले महसुस गरेको छु। भलै नेपाल सरकारले तपाईहरुले अपेक्षा गरे अनुसारको स्रोत प्रदान गर्न सकेको भने छैन, त्यो कुराको हेक्का पनि मलाई छ। सरकारका बाध्यता हुन्छन्, तर ती बाध्यताको नाममा विज्ञान र प्रविधिको विकासमा योगदानबाट पछि हट्न हुँदैन भन्ने मेरो विश्वास छ। म आफै पनि विज्ञानको विद्यार्थी हुनुको नाताले विज्ञान प्रविधिको विकासमा हामीले फड्को मार्न नसकेका कारक तत्त्वहरू मैले राम्रोसँग महसुस गरेको छु। भर्खरै मैले नास्टको प्रविधि भवन र बायोमेडिकल रिसर्च ल्याबोरेटरीको भवन उद्घाटन गरेँ। मलाई विश्वास छ यी अनुसन्धान र प्रविधि केन्द्रहरूबाट अन्तर्राष्ट्रिय स्तरका अनुसन्धान परीक्षणहरू हुने वातावरण सृजना हुँदै जानेछ। मैले उद्घाटन गर्दै गर्दा पदाधिकारीहरूसँग सोधेँ, त्यहाँ त उपकरण त केही पनि छैनन्, जनशक्ति साधन स्रोत र उपकरणको व्यवस्था मिलाउने कुरामा सरकारको तर्फबाट अधिकतम सहयोग गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। विज्ञान तथा प्रविधि विकासको लागि नेपाल सरकारले 1 अरबको कोष स्थापना गर्ने चालु आर्थिक वर्षको वार्षिक कार्यक्रममा समावेश गरिसकेको छ। केही प्रक्रियागत व्यवस्थापन भएपछि उक्त कोषबाट प्रतिभावान युवाहरूलाई स्वदेशमा रहेर अनुसन्धान गर्ने मौकामा थप अभिवृद्धि हुनेछ भन्ने हाम्रो विश्वास छ। जनताको अपेक्षा नास्टप्रति बढी नै रहेको छ, यसर्थ यहाँ सञ्चालन हुने कार्यक्रमहरूको स्तरीयताका बारेमा टिका टिप्पणी हुनु तपाईँहरूको लागि पृष्ठपोषण नै हुने मैले ठानेको छु। आगामी 16 पञ्चवर्षीय योजनामा विज्ञान तथा प्रविधिमा के कस्ता कार्यक्रमहरू समावेश गरी यस क्षेत्रमा स्थापित हुन सम्भव छ भन्ने गहन छलफल र मन्थन गरेर भावी योजना तय गर्न उपयुक्त हुन्छ जस्तो मलाई लागिरहेको छ। देशको आवश्यकता र प्राथमिकतालाई मनन गरी नेपाल सरकारको सम्बन्धित निकायहरूसँग निरन्तर सम्पर्कमा रही रणनीतिक योजनाहरूको खाका तयार गर्न तपाईँहरूसँग म विशेष रूपले अनुरोध गर्न चाहन्छु। अहिलेको अवस्था भनेको सहकार्य र समभावको हो, एकाङ्गी भएर गन्तव्यमा पुग्न कठिन हुने राजनीतिक लगायत अन्य उदाहरणहरू हामीसँग धेरै नै रहेका छन्।